साथीहरू स्वागत छ यो राज्यको नीतिहरू तपाईँहरूको पाठ्यक्रममा दिएको राज्यको नीतिहरू तयार गर्ने क्रममा अघिल्लो भिडियोमा हामीले सातवटा नीतिहरू हेऱ्यौँ अब यो भिडियोमा बाँकी रहेका छवटा नीतिहरू के के रहेछन् छवटा नीतिहरू बाँकी रहेका भनेर विस्तृत रूपमा चाहिँ हामी हेर्छौँ नीति भनेको के हो भन्ने कुरो अघिल्लो भिडियोमा हेऱ्यौँ अघिल्लो भिडियोमा साथीहरूले यो राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति कसरी मजबुत बनाउने भनेर हेरिसक्नुभयो यसबाट निकालेका आदर्श शब्दहरू तपाईँहरूले पक्कै पनि कविमा टिपिसक्नु भएको छ त्यसपछि राजनीति तथा शासन व्यवस्था कसरी सञ्चालन गर्ने यो सम्बन्धमा कस्ता नीतिले नै सामाजिक सांस्कृतिक रूपान्तरण कसरी गर्न सकिन्छौ भन्ने कुरा अर्थ उद्योग र वाणिज्यलाई कसरी मजबुत बनाउने बाटो के हो त्यसपछि कृषि र भूमि सुधार सम्बन्धी नीति र यसरी नै विकास सम्बन्धी नीति के के ल्याएको छ संविधानले भनेर हामीले के लाएर हेऱ्यौँ त्यहाँभित्रका शब्दहरूलाई हेऱ्यौँ हामीले स्वागत गर्यौँ यी शब्दहरू जान्ने कोसिस गऱ्यौँ बुझ्ने कोसिस गऱ्यौँ र प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग कसरी गर्ने भनेर हेऱ्यौँ यो भिडियोमा साथीहरू हामी के हेर्छौँ भने अब बाँकी रहेका नीतिहरू छवटा विभिन्न बाँकी रहेका छवटा नीतिहरू नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति के छ यो भनेर हेर्छौँ हामी नागरिकका आधारभूत आवश्यकता के के रहेछन् त यो सम्बन्धी राज्यको पोलिसी के छ नीति के छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हेर्नुहोस् नागरिकका अहिलेका जल्दा बल्दा समस्या के हुन् संविधानले कसरी त्यसलाई चाहिँ समाधान गर्ने बाटो लिएको छ कस्तो नीति लिएको छ भनेर तपाईँलाई सोध्यो भने के गर्नुहुन्छ भन्दा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर हेर्नुहुन्छ त्यसपछि श्रम र रोजगार सम्बन्धी नीति के छ त हाम्रो श्रम कसरी परिचालन गर्ने रोजगारलाई कसरी चाहिँ मजबुतीकरण बनाउने सम्मान गर्ने आदर्श बनाउने भनेर चाहिँ कस्तो नीति लिएको छ संविधानले यसमा हामी हेर्छौँ यसरी नै साथीहरू सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति के लिएको छ संविधानले अब आयो अदालतको यी न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिलाई के गर्ने न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिलाई कस्तो बनाउने न्याय कसरी मजबुत बनाउने सक्षम बनाउने पारदर्शी बनाउने जन उत्तरदायी बनाउने त्यसपछि दण्ड व्यवस्थालाई कसरी प्रभावकारी बनाउने यो कुराहरू हेर्छौँ र पर्यटन सम्बन्धी नीति हेर्छौँ र त्यस्तै नै हामीहरू साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति हेर्छौँ लागौँ साथीहरू अब अब के आयो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति यो आठमा आयो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति के के रहेछन् त नेपालमा संविधानले के केलाई नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर लिएको रहेछ बनाएको रहेछ बाटो हामी हेरौँ त पहिलो कुरो आधारभूत आवश्यकता के के छन् शिक्षा स्वास्थ्य रोजगार यिनै कुरा त होला नि गुणस्तरीय बनाउँदै जान्छु यस्तो यस्तो गर्दै जान्छु शिक्षालाई यसो गर्छु शिक्षाका दुई तिनवटा पोइन्ट स्वास्थ्यका दुई तिनवटा पोइन्ट अन्य रोजगारीका दुई तिनवटा पोइन्ट अन्य कुराहरूका दुई तिनवटा दुई तिनवटा पोइन्ट गर्दै तपाईँलाई कलेक्सन गर्न सकिहाल्नुहुन्छ त्यो एउटा आइडिया भयो तपाईँको यो पढ्ने यो बुझ्ने आइडिया हो साथीहरू त्यसरी पढ्नु भने आधारभूत आवश्यकता के छ त्यो आधारभूत आवश्यकताको जगमा शिक्षालाई यसो गर्छु स्वास्थ्यलाई यसो गर्छु विकासलाई यसो गर्छु रोजगारीलाई यसो गर्छु भ्रष्टाचार यसरी लिमिट्यान्न पार्छु सुशासनलाई यसरी प्रबन्धन गर्छु गुणस्तरीय स्वास्थ्य सेवा दिन्छु व्यक्तित्व विकास गर्छु यही गर्छ नि संविधानले हेर्नुहोस् है अब हेरौँ ए शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक र रोजगारमूलक बनाउँछु यसरी शिक्षालाई वैज्ञानिकीकरण वैज्ञानिक वैज्ञानिक बनाउँछु प्राविधिक बनाउँछु व्यावसायिक बनाउँछु र सिपमूलक बनाउँछु र रोजगारमूलक बनाउँछु शिक्षा प्राप्त गरेपछि रोजगारी हुनु पर्यो त्यस्तो बनाउँछु वैज्ञानिक बनाउँछु प्राविधिक बनाउँछु व्यावसायिक बनाउँछु सिपमूलक बनाउँछु सिपमा आधारित शिक्षाको विकास गर्छु भन्छ संविधानले हेर्नुहोस् त त्यसभन्दा दोस्रोमा गएर के कुरा गर्यो यसले शिक्षा क्षेत्रमा राज्यको लगानी धेरै गर्छु ल अभिवृद्धि गर्दै शिक्षामा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउँछु निजीले त जति पायो त्यति ल्याएको छ त्यो निजी लगानीलाई रेगुलेट गर्छु र के गर्छु नियमन व्यवस्थापन गरी सेवामूलक बनाउँछु सर्भिस ओरिएन्टेड बनाउँछु है निजीमा जुन निजी क्षेत्रको शिक्षा छ त्यसलाई पनि यसरी रेगुलेट गर्छु अब शिक्षाको अर्को पोइन्ट उच्च शिक्षालाई सहज बनाउँछु गुणस्तरीय बनाउँछु पहुँच योग्य बनाए क्रमशः निशुल्क बनाउँदै लैजाने ककलाई निशुल्क दिने भनेपाङ्गलाई निशुल्क अनि अरूलाई आर्थिक तथा सामाजिक रूपमा पछाडि परेकालाई अर्को आर्थिक स्तर कम भएका ती नै गए अनि अर्को एउटा छ संविधानले ककलाई निशुल्क दिन्छु भने कुराहरू तपाईँले यसरी जोडेर हेरिदिनुपर्छ यसमा यो गएर कहाँ जोडियो उतापट्टि तपाईँले लेख्ने पोइन्टमा कहाँनिर जोडियो पहिले के गर्छु भन्छ सहज बनाउँछ अरे सबैको एसिस पुर्याउँछ अरे पहोच पुर्याउँछु भन्छ हेर्नुहोस् त गुणस्तरीय क्वालिटीयुक्त शिक्षा दिन्छु भन्छ यसले यसरी नै योग्य बनाई क्रमशः नि शुल्क गर्दै जान्छु ल नि शुल्क बनाउँछु अनि दलितलाई पनि नि शुल्क दिन्छु भन्छ अगाडि पढिया छ नि यसलाई जोडाएर लेख्न सक्नु पर्छ यसमा यो जोडियो नि साथीहरू बाँकीलाई पनि नि गर्दै जान्छु भन्छ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको व्यवस्था स्थापना र प्रबन्धन गर्ने यो सय सयवटा घरमा सय सयवटा घरको बिचमा त्यो पुस्तकालय भइदिएदेखि पढ्ने कल्चरको विकास हुन्थ्यो रिडिङ कल्चरको विकास हुन्थ्यो रिसर्च हुन्थ्यो ज्ञान नलेज बढ्थ्यो समाजमा त्यो किताबहरूमा जति राम्रा कुरा लेखिया छन् ती किताबमै लेखिया छन् भनेर छु मैले ती किताबमा लेखिएका कुराहरू त्यो समाजमा फैलिन्थ्यो र पढ्थेँ नि संविधानको परिकल्पना पनि रहेछ नि तर खोइ त त्यो हुन सकेका छैन त्यो गर्न सकियो भने कति राम्रो समाज बन्छ यसले त आदर्श समाजको कुरा गर्छ सा नि साथीहरू हेर्नुहोस् त नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जान्छ अरे नागरिकलाई स्वस्थ बनाउन जनस्वास्थ्यको क्षेत्रमा लगानी गर्छु शिक्षा राम्रो बनाउँछु भनेर बना तिनवटा पोइन्ट दियो अब स्वास्थ्यतिर हात हालो स्वास्थ्यका पोइन्ट आए विकासको पोइन्ट आयो हेर्नुहोस् त गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज सुलभ पहुँच बनाउँछु तपाईँले स्वास्थ्यको पोइन्ट सम्झिन सकिहाल्नुहुन्छ त्यसरी ढल्किँदै जानु आवश्यकता के छ त्यसमा नेपालको परम्परागत चिकित्स चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक प्राकृतिक चिकित्सा र होमियोपेथिक लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रबन्धन गर्छु भन्छ स्वास्थ्यकै पोइन्ट आयो भने हेर्नुहोस् त अर्को पनि स्वास्थ्यकै चावडा पोइन्ट स्वास्थ्य क्षेत्रको लगानी अभिवृद्धि गर्दै यस क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउँछु भन्छ निजीको शिक्षाको पनि त्यही भनेको थियो होइन स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन बनाउन अनुसन्धानमा जोड दिन्छु अब यसरी स्वास्थ्यका चार पाँचवटा पोइन्ट आए शिक्षाका आए सुरुमा त्यसपछि स्वास्थ्यका आए त्यसपछि अब नेपालको क्षमता र आवश्यकताका आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनलाई प्रोत्साहित गर्दै मातृ शिशु मृत्यु दर घटाए औसत आयु बढाउँछु सम्बन्धित भयो यसरी यसरी जोडेर पढ्ने गर्नुहोस् व्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने बस्ती सम्बन्धी आयो सामाजिक विकास सम्बन्धी आयो अब हेर्नुहोस् त कृषिमा आयो अब के छ र शिक्षा स्वास्थ्य कृषि यिनै त हुन् कुरा अहिलेको आवश्यकता कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गर्छु भन्छ कृषि क्षेत्रको पोइन्ट हेर्नुहोस् है आधारभूत वस्तु तथा सेवाको सबै नागरिकहरूको सेवामा सबै नागरिकहरूको पहुँच सुनिश्चित गर्छु जे जे चाहिन्छ दुर्गम काले पाएका छैनन् दुर्गम र पछाडि पारिएको क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था गर्छु ल सबैलाई खाना दिन्छु है आधारभूत वस्तु तथा सेवामा यसरी पुर्याउँछु भन्छ यातायातको आयो भाइ यातायात सुविधामा नागरिकहरूको सरल सहज र समान पहुँच सुनिश्चित गर्छु नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउँछु यसरी साथीहरू यसरी हेरौँला आवश्यकता भन्ने बित्तिकै यसलाई अलिकति लामो भएको कारणले तपाईँहरूलाई हेर्न सजिलो अलिकति लामो हुने बित्तिकै आतिनुपर्नेवाला केही पनि छैन शिक्षाका तिनवटा पोइन्ट स्वास्थ्यका चारवटा पोइन्ट आधारभूत आवश्यकता हेर्नुहोस् त नागरिकका आधारभूत आवश्यकता जे जे छन् एउटा प्रणालीमा बस्ने एउटा पछाडि परेको मान्छेको बारेमा सोच्नुहोस् उसलाई के के आवश्यक छ त्यही लेखिदिनुहोस् तपाईँ सफल यसैलाई व्यवस्थित गर्छु भने ऊ यसले त्यसरी सोचेर चाहिँ तपाईँले यो लेख्नुहुनेछ अब अर्को हेरौँ न त साथीहरू श्रम र रोजगार सम्बन्धी नीति के लिएको रहेछ त हाम्रो संविधानले के कस्तो खालको श्रमलाई श्रमलाई सम्मान गर्छु भन्छ होला रोजगारी दिन्छु भन्छ होला विभेद गरिदिन भन्छ होला सबैलाई रोजगार दिन्छु भन्छ होला आदर्श रोजगार दिन्छु भन्छ होला क्षमताअनुसारको रोजगार दिन्छु भन्छ होला यसको घोषणा त यही नै हुन्छ बाटो त यही नै हुन्छ त्यसरी पहिले तपाईँले जुन नीति हेर्दै हुन्छ जुन टपिक्स हेर्दै हुन्छ यसमा मात्रै नभएर अन्य कुराहरूमा पनि त्यो टपिक्स अलिकति तपाईँको दिमागमा राखेर खेलाउनुहोस् पहिला केलाउनुहोस् सुन्दै नसुनेको टपिक्स हुँदै हुँदैन अनि तपाईँ त्यो टपिक्सभित्र छिर्दिनु भयो भने के हुन्छ तपाईँलाई लेख्न सहज हुन्छ यो टपिक्समा यस्तो व्यवस्था गरिएको हुनुपर्ने हो के व्यवस्था गरेर छ त संविधानमा एकचोटि हेरौँ त भनेर तपाईँको कुरा त्यहाँ लगेर भिडाउनु भयो भने अनि आन्सर निस्किनु थाल्छ हेर्नुहोस् त सबैले काम गर्न सक्ने पाउने काम गर्न पाउने अवस्था सुनिश्चित गर्छु ल सबैले काम गर्न सक्ने पाउने सबैले रोजगारी पाउने सक्ने अवस्था चाहिँ देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्ति सामाजिक र आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्छु ल अब त्यसपछि मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा सुरक्षाको प्रत्यावधि गर्छु मर्यादित श्रमको अवधारणा सबैले काम गर्न पाउने मर्यादित श्रम सबैले काम गर्न पाउने मर्यादित श्रम यसरी सबैले काम गर्न पाउने अवस्था मर्यादित श्रम बाल श्रम शोषणको के गर्छ अन्त्य त गर्ने होला नि अरू के गर्ने सबैले काम गर्न पाउने मर्यादित श्रमको अवस्था बाल श्रम शोषणको यस्ता खालका विभेदहरूको चाहिँ अन्त्य गर्ने श्रमिक र उद्यमी व्यवसाय बिच सम्बन्ध चाहियो अहिले सम्बन्ध पनि राम्रो छैन सम्बन्धको व्यवस्थापन गर्दै के गर्ने श्रमिकको सहभागिताको प्रोत्साहन गर्ने यहाँदेखि आउनुहोस् यसरी आउनुहोस् तपाईँ काम गर्न सक्ने मर्यादित श्रम बनाउने त्यसपछि बाल श्रम लगायतका गर्ने शोषणको अन्त्य गर्ने श्रमिक र उद्यमी उद्यमीबीच सम्बन्ध राम्रो बनाउनु पर्नेछ हामीले बे वैदेशिक रोजगारीको वैदेशिक रोजगारीमा भएको के शोषण सु शु, सुरक्षित र व्यवस्थित गर्ने वैदेशिक रोजगारीमा शोषण छ शोषणलाई मुक्त बनाउने सुरक्षित बनाउने व्यवस्थित बनाउने श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्ने यसरी यस्ता खालका पोइन्टहरू यसरी वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी र सिपलाई कहाँ प्रयोग गर्नुपर्ने हो प्रविधि र अनुभवलाई चाहिँ स्वदेशमा उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने मोबाइल किन्न मात्रै प्रयोग नगर्ने अहिले त मोबाइल किन्न मात्रै प्रयोग भएको छ मोबाइल र ल्यापटप किन्न मात्रै प्रयोग भएको छ ए नगरिकन चाहिँ जहाँबाट उत्पादन बढ्छ मुलुकको त्यो उत्पादन क्षेत्रमा लगानी गर्ने भनेर चाहिँ संविधानले यसरी दिएको रहेछ अब श्रम र रोजगार सम्बन्धी नीति यसरी के गर्ने काम गर्न सक्ने मर्यादित गर्ने श्रमको मर्यादा गर्ने शोषण नगर्ने सबै रुखको अन्त्य गर्ने श्रमिक र उद्यमी उद्यमीबीच के गर्ने सम्बन्ध कायम गर्ने वैदेशिक रोजगारीमा के गर्ने वैदेशिक रोजगारीलाई शोषण मुक्त र सुरक्षित बनाउने त्यसपछि त्यहाँबाट आएको पैसा उत्पादन क्षेत्रमा लगाउने यति भइसक्यो तपाईँ यसरी पढ्नु अब अर्को हेर्नुहोस् त सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिहरूले के भनेको छ सामाजिक न्याय कसरी गर्न सकिन्छ मलाई विभेद भएको छैन राज्यबाट प्राप्त हुने सबै कुराहरूमा म मलाई केही पनि विभेद छैन सामाजिक न्यायलाई सजिलो तरिकाले सोसियल जस्टिसलाई बुझ्नको लागि के गर्न सकिन्छ भने एउटै रूप साथ रूपमा साथीहरू एउटै रूपमा कसरी बुझ्न सकिन्छ भने म कुनै पनि कुराबाट हेपिएको छुइनँ मलाई हेपिएको महसुस भएको छैन राज्यबाट जे सेवा सुविधाहरू नागरिकको रूपले चाहिँ संविधान बमोजिम अन्य कानुन बमोजिम योग्य तरिकाले प्राप्त गर्नुपर्ने हो त्यो सबै सेवा सुविधाहरू कुनै किसिमको शोषण मुक्त भएर उत्पीडन नभइकन विभेद नभइकन मैले प्राप्त गरेको छु भन्ने जबसम्म नागरिकलाई महसुस हुँदैन त्यसलाई हामी सामाजिक न्याय भन्न सक्छौँ न जबसम्म नागरिकले चाहिँ म हेपिएको छुइनँ पिसिएको छुइनँ राज्यबाट मलाई कुनै थिचमिच भएको छैन समाजबाट मलाई कुनै पनि थिचमिच भएको छैन राज्यबाट पाउने सेवाहरू आदर्श रूपमा योग्य रूपमा मैले पाइरहेको छु म यो देशको सक्षम नागरिक बनाएको छु भन्ने महसुस भान गौरव जुन हुन्छ राष्ट्र निर्माणको लागि त्यो भनेको सामाजिक न्याय हो सामाजिक न्यायले यसरी बुझ्नुहोस् म वञ्चितमा परिएको छैन म शोषणमा परेको छैन म हेपिएको छैन म पिसिएको छैन म त्योबाट मुक्त छु भन्ने अवस्थाको जबसम्म सिर्जना हुँदैन तबसम्म सोसियल जस्टिस हुँदैन सोसाइटीमा सोसियल जस्टिसलाई यसरी बुझौँ हामी है त्यसपछि समावेशीकरण सम्बन्धी नीति अब यो एउटा आयो सामाजिक न्याय अर्को समावेशीकरण अब समावेशीकरण तपाईँहरूले पढिसक्नु भएको छ समावेशीकरण भनेको समावेश गर्ने काम यसरी जानु समावेश गर्ने काम कहाँ राज्यको मूल प्रभावीकरणमा शासन व्यवस्था सञ्चालनमा शासन सञ्चालनमा राज्य सञ्चालनमा चाहिँ जो उत्पीडनमा परेका छन् हेपिएका परेछन् वञ्चितमा परेका छन् वञ्चितीकरणमा परेका छन् र उनीहरूलाई वञ्चित गरिएको छ राज्यको शासन व्यवस्था सञ्चालन गर्न यिनीहरूलाई समावेश रे गर्ने मूल प्रभावीकरण गर्ने कामलाई हामीले के गर्छौँ साथीहरू इन्क्लुसन सोसियल इन्क्लुसन समावेशीकरण इन्क्लुसन समावेश गर्ने काम भन्छौँ त्यो समावेशीकरणलाई समावेश गर्ने काम भनिदिनु तपाईँ एउटा पिछा पछाडि परेको नागरिक सोध्नुहोस् त्यसलाई के गर्दा समावेशीकरण गर्न सकिन्छ होला त्यो सोचेर लेख्नु आन्सर आन्तर हुँदैन अब यसमा यस्तालाई के गर्छु असहाय अवस्थामा रहेका अब यही भित्र नै रह्यो कसरी माथि ल्याउन सकिन्छ उनीहरूलाई असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिन्छु जो असहाय अवस्थामा रहेका छन् एकल महिलाहरू छन् उनीहरूलाई यो किसिमले ल्याउँछु अर्को कहाँ छन् हाम्रो नागरिक जोखिममा परेका छन् सामाजिक र पारिवारिक बहिष्करणमा परेका नागरिकहरू छन् हामीसँग त्यो नागरिकहरूलाई के गर्छु त म संरक्षण गर्छु पुनर्स्थापना गर्छु हिंसा पीडितहरूलाई चाहिँ यसरी संरक्षण गरेर ल्याउँछु पुनर्स्थापना गर्छु सशक्तिकरण गर्छु इम्पावरमेन्ट गर्छु हाम्रो पोजिटिभ डिस्क्रिमिनेसन भन्ने कुरो आयो नि त्यहाँबाट यसरी चाहिँ यो मूलधारमा राज्यको मूलधारमा चाहिँ म प्रभावीकरण गर्छु मिसाउँछु कहाँ आयो असहाय अवस्थामा र एकल महिला विद्यार्थीले जान्ने कुरो के गर्ने जोखिममा परेका र सामाजिक पारिवारिक बहिष्करणमा परेकालाई कसरी ल्याउने त्यसपछि प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चितता कसरी गर्ने प्रजनन अवस्थाका कुराहरू आए त्यसपछि के आयो बाल बच्चाको पालन पोषण परिवारको हेरचाह जस्ता कामहरू आए त्यो कसरी राम्रो गर्ने र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने यी कुराहरूलाई कसरी राम्रो बनाउन सकिन्छ बाल बालिकाको सर्वोत्तम हितलाई प्राथमिकतामा राख्न कसरी सकिन्छ आयो नि मुक्त कमैया कमलरी यस्ता छन् नि हामीसँग त मुक्त कमैयाहरू छन् कमैया चाहिँ राख्न पाइँदैन मुक्ति गर्नुपर्छ भन्छ सरकारले मुक्त गरिसकेपछि उसलाई कमाइ खाने बेलो गरिदिनु पर्दैन गर के गरेर खाने त्यसले यतातिर हामीले ध्यान दिन सकेको छैन अब यसले भन्छ मुक्त कमैया कमलरी हरवा चरवा हलिया भूमिहीन हेर्नुहोस् त कति रहेछ मुक्त कमैया छ कमलरी हरवा चरवा हलिया भूमिहीन अनि त्यसपछि सुकुमवासीहरूलाई गर पहिचान गर्नु पऱ्यो पहिले कति छन् पहिचान गरेर बसोबासका लागि अब के गर्नु पर्यो यिनीहरूलाई त व्यवस्था गर्नु पर्यो नि हामी बसोबासका लागि घर गर घडेरी उनीहरूको बसोबासका लागि घर गर घडेरी तथा अब के गर्नु पऱ्यो जीविकोपार्जनका लागि कृषि योग्य जमिन र रोजगारी जमिनले मात्रै भएन है साथीहरू रोजगारीको व्यवस्था गर्दै के गर्ने रेस्टिट्युसन गर्ने कति राम्रो पुनर्स्थापना गर्ने सोसियलाइजेसन गर्ने यिनीहरूलाई यिनीहरू सोसियलाइजेसन हुन सकेका छैनन् यिनीहरू समाजबाट सोसियल हाम्रो स्टाटस फेनोमेनबाट चाहिँ बाहिर छन् सामाजिक कुराहरूबाट सामाजिक कुराहरू उपभोग गर्नबाट वञ्चितमा परेका छन् हो यिनीहरूलाई ल्याउन चाहिँ कहाँ आउनु पर्यो समावेशीकरणमा यो पोइन्ट आयो नि समावेशीकरण अन्तर्गत चाहिँ यसो गर्ने पनि संविधानको पवित्र नीति छ है हाम्रो संविधानको नीतिले यसो गर्छु भन्दैछ त उनीहरूलाई भनेर तपाईँहरूले त्यहाँ जोडाएर भयो भने तपाईँहरूको आन्सर चाहिँ के भन्छ राम्रो भन्छ साथीहरू राष्ट्रिय विकासमा के गर्ने हामीसँग युवा बढी छ राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक आर्थिक सामाजिक जे जे गर्नुहुन्छ तपाईँ थप्न सकिहाल्नुहुन्छ अब युवालाई के गर्नु पऱ्यो सशक्तिकरण गर्नुपऱ्यो विकास गर्नुपऱ्यो स्वस्थ शिक्षा दिनुपऱ्यो हाम्रो युवालाई स्वास्थ्य बनाउनु पऱ्यो अनि रोजगारीका क्षेत्रमा विशेष अवसर दिएर चाहिँ हाम्रो मुलुक के गर्नु पर्यो त साथीहरू समृद्ध बनाउनु पऱ्यो हाम्रो युवावर्ग कहाँ लाग्छ पुलकमा छ कि त्यसले उच्च शिक्षा शिक्षा लिन पाएको छैन कि त्यो शिक्षा कम्पनी विस्तृतिकरण योग्य शिक्षा लिन पाएको छैन कि त्यो कुरा विचार गरेर हाम्रो सामाजिक र सांस्कृतिक रूपान्तरणको अर्थपूर्ण एउटा जिम्मेवार भनेको युवा हो त्यसलाई चाहिँ के गर्नु पर्यो सृजनशील बनाउनु पर्यो सशक्तिकरण गर्नु पर्यो शिक्षा र स्वास्थ्यमा ध्यान दिनु पर्यो आदर्श रोजगारीमा ध्यान दिनु पऱ्यो त्यसबाट निस्केको आउटपुटले त फेरि कहाँ बन्छ हाम्रो मुलुक बन्छ नि ऊबाट निस्केको आउटपुटले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ है भनेको छ यो सातौँ नम्बरको नीतिले हेर्नुहोस् त साथीहरू सातौँ उपधाराको नीतिले अब आठौँ उपधाराको नीतिले के भन्दो रहेछ त आदिवासी जनजातिको पहिचान सहित पहिले त पहिचान गर्नुपऱ्यो नि हामीले रिसर्च गरेर होइन पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुपऱ्यो उनीहरूलाई सम्मानपूर्वक उनीहरू हेपिनु भएन उनीहरू पेलिनु भएन जातीयताको आधारमा धर्मको आधारमा अन्य विभेदको अन्य अन्य आधारमा चाहिँ के गर्नु पर्यो त उनीहरूलाई हेपिनु भएन उनीहरूको के गर्नु पर्यो आदिवासी जनजातिको पहिले सहित उनीहरूको आफ्नै आइडेन्टिटी छ उनीहरूको आफ्नै संस्कार छ उनीहरूको आफ्नै पहिचान छ त्यो संस्कारलाई सम्मानपूर्वक सं बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ राज्यले भन्छ यसले अब त्यसो गर्दै अन्य समुदाय वा सरकार राख्ने निर्णय राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान शिव संस्कृति सामाजिक परम्परा र अनुभव अनुभवहरूलाई संरक्षण र सम्बर्द्धन गर्छु है भन्छ यसले हेर्नुहोस् कति राम्रो कुरा गर्छ यसले यी कुराहरू तपाईँले समावेशीकरणमा पनि लेख्न सक्नुहुने भयो साथीहरू अल्पसङ्ख्यक समुदाय छ हामीसँग अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्थापन गर्ने हामीले चाहिँ समावेशीकरण भनेको के हो भनेर मात्रै लोकसेवामा धेरै पढाइ हुन्छ र किताबहरूमा त्यस्तो लेखिएको पाइन्छ तर समावेशीकरण इन्क्लुसन गर्न राज्यले के कस्ता नीतिहरू लिएका छ राज्यको नीति के हो के कस्ता कानुनहरू छन् कहाँ कहाँ सहभागिता बनाएको छ रेस्पेक्ट प्रोटेक्ट र फुलफिल के के गरेको छ संविधानले र अन्तर्राष्ट्रिय कानुनहरूले नेपालले भनेर हेरियो भने यी कुराहरू तपाईँहरूले हेरिदिनु भयो भने यस्तोलाई यसो गर्छु यस्तोलाई यसो गर्छु एकललाई यस्तो गर्छु कमजोरीलाई यस्तो गर्छु दलितलाई यसो गर्छु युवालाई यसो गर्छु भन्दै पछाडि परेकालाई यसो गर्छु भन्दै आएको रहेछ नि त अब मधेसी समुदाय मुस्लिम अनि त्यस्तै पिछडा वर्गलाई के गर्छु भन्छ आर्थिक सामाजिक तथा सांस्कृतिक अवसर प्रदान गर्दै यी अवसरहरू प्रदान गर्दै आउँछु त्यसपछि उत्पीडित तथा पिछडिएको यहाँ आयो नि यो पनि इन्क्लुसनकै कुरा आयो उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकहरूको संरक्षण उत्थान र सशक्तिकरण विकास गर्छु अब त्यसपछि यतापट्टि यहाँ प्रयोग गर्छु विशेष व्यवस्था गरेर प्रयोग गर्छु सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विभिन्नलाई प्राथमिकता प्रदान गर्छु यसरी यसरी प्राथमिकता प्रदान गर्छु म भन्छ संविधानले यसरी तपाईँले क्लस्टर गरेर हेर्नु स्वस्थ सक्षम र अनुशासित नागरिक तयार गर्न यहाँ हेर्नुहोस् त यो चाहिएको छ नि मुलुकलाई स्वस्थ सक्षम र अनुशासित नागरिक चाहिएको आजको आवश्यकता हो विकासको लागि आजको आवश्यकता हो भनेर लेखिदिनु भने जार्गन पनि बनेको तपाईँको माथि लेख्ने टपिक तल उपसम्ममा लेख्न पनि बन्छ निष्कर्ष निचोड अन्त्यमा भनेको छु नि मैले त्यहाँ लेख्न पनि बन्छ स्वस्थ सक्षम र अनुशासित नागरिक आजको आवश्यकता हो नागरिक समाज नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने कुरा चाहिँ यसले गर्यो हेर्नुहोस् त यसरी हेर्नुहोस् यसलाई र यसमा अझ एउटा सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदे पारदर्शी बनाइ यसरी यसरी सञ्चालन गर्छु भनेर विभिन्न चौथोवटा कुराहरू चाहिँ यसमा लेखेको पाइयो त्यसले गर्दा तपाईँहरूलाई समावेशीकरणमा यसले काम दिन्छ अब तपाईँहरूकै पाठको योभन्दा अरू सबै भिभीआई है फेरि यो मात्रै लेखेको छ भन्नु हुँदैन सबै भिभीआई पढ्नु हुँदैन प्र्याक्टिस कसरी प्र्याक्टिस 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 अनि फेरि प्र्याक्टिस प्राक्टिस त्योभन्दा उपाय छैन के को लेखनको यहाँ विद्यार्थीले के गरियो पढियो मात्र पढियो मात्र लोकसेवामा गएर परीक्षामा पढेर सुनाउनु भनेर सोध्दैन क्वेसन दिएको हुन्छ त्यसको आन्सर लेख्नुहुन्छ लेख्नु पर्छ मैले के भनेको छु दुई पाँच र दससँग खेल्छौँ हामी त्यहाँभन्दा टाढा जाँदैनौँ हाम्रो युद्ध स्थान यही हो दुईसँग खेल्ने दुईसँग खेल्ने पाँचसँग खेल्ने दससँग खेल्ने जसले दुई पाँच दससँग खेल्न जान्यो ऊ सफल भयो जसले दुई पाँच दसलाई चिनेन ऊ सफल भएन दुई पाँच दस अहिलेको छ अब यसो गरौँ अब यो न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिलाई कसरी राम्रो बनाउन सकिएला तपाईँहरू आफू सोच्नुहोस् पहिले कल्पना गर्नुहोस् न्याय सेवामा के के कुरा चाहिँ बिग्रिएको छ त्यसलाई कसरी सम् सम्हाल्न सकिएला बाटो के हो न्यायलाई कसरी राम्रो बनाउन सकिएला तपाईँ आफू कल्पना गर्नुहोस् त्यसलाई ल्याएर भिडाउनुहोस् दण्ड व्यवस्थालाई कसरी प्रभावकारी बनाउन सक्नुहुन्छ कसरी विभेद हुँदैन त्यसमा कसरी फियर ट्रायल हुन्छ त्यसमा कसरी ड्यु प्रोसेस अफ ल कायम हुन्छ त्यसमा त्यो कुराहरू तपाईँले दिमागमा पहिला खेलाउनु पऱ्यो सोच्नु पऱ्यो मन्थन्नु पऱ्यो भनिन्छ नि साथीहरू घन पनि घोट्दै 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 गयो भने बन्चरो हुन्छ अरे धार भएको घन घोट्यो भने बञ्चरो यो गोड़ते, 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 गोड़ते गो, गोड़ते गो, मन घोट्यो भने मस्तिष्क बन्छ अरे तपाईँहरूले मन कतिको घोट्नु भएको छ मन घोट्ने अभ्यास गर्नु पऱ्यो घन घोटे बञ्चो मन घोटे मस्तिष्क भने जस्तै मस्तिष्कलाई मन्थन गराउनु पर्यो यी शब्दहरूले हेर्नुहोस् त न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिले के गर्छु भन्छ होला न्याय प्रशासनलाई यहीँ छ है यसको चुरो कुरो न्याय प्रशासनलाई न्यायको जुन प्रशासन छ हाम्रो न्याय प्रशासनलाई छिटो ढिलो भयो अहिले फैसला भएन दसौँ वर्ष लागिसक्यो मान्छे मरिसक्यो फैसला भएको छैन न्याय प्रशासनलाई छिटो छरितो छिटो छरितो बनाउनु पर्यो सर्वसुलभ सामान्य मान्छेहरूले पाउँदै पाएनन् हिजो हामीले वैधानिक वकिलका कुरा गर्यौँ नागरिक सचेतनाका कुरा गऱ्यौँ कानुनी सहायता समितिका कुराहरू गऱ्यौँ प्रदेशमा पनि लानुपर्छ है भनेर भन्यौँ न्यायिक समितिको पनि अवेरनेस गरेर सबैतिर पुर्याउनु पर्छ है घर घरमा कानुन सिकाउनु पर्छ है भन्दै आएका मान्छे थियौँ हामी अब त्यसलाई के गर्ने त भन्दा छिटो छरितो गर्ने सर्वसुलभ बनाउने सबैको एसिस बनाउने अनि मितव्याय सस्तो पनि बनाउनु पर्यो हो बढी राजस्व मात्रै लिन खोजेर राजस्व लिने क्षेत्र होइन त्यो सेवाको क्षेत्र हो सरकारले त्यो सोच्नु पर्यो यो, तो ले। ले यो से त सेवाको भावनाले गर्ने हो राजस्व उठाउने अड्डा होइन न्यायले त्यसले गर्दा मृतव्यायी बनाउनु पर्यो अब सबैभन्दा महत्त्वपूर्ण के छ साथीहरू यहाँ यो हुन सकिया छ कि छैन तपाईँहरूले पनि जान्नुहुन्छ निष्पक्ष बनाउनु पर्यो नि त्यसलाई निष्पक्ष र प्रभावकारी र जन उत्तरदायी बनाउने तपाईँको आन्सर सबै छ न्याय सेवालाई छिटो छरिटो सर्वसुलभ मृतव्यायी निष्पक्ष निष्पक्ष प्रभावकारी जन उत्तरदायी ल छिटो प्रभावकारी र जन उत्तरदायी बनाउने यति भयो भने त न्याय सेवा राम्रो भयो अब के गर्ने त सामान्य प्रकृतिका विवाद न्यायिक समिति सोच्नु त संविधानको धारा दुई सय सत्र सोच्नु त उहाँ पुग्नु तपाईँ के छ त्यहाँ सामान्य प्रकृतिका विवाद स्थानीय सरकार सञ्चालन दुई हजार दफा दफायालिस र सत्तालिस सोच्नु त सामान्य प्रकृतिका विवाद समाधानका लागि सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप गराउँछु मध्यस्थता जस्ता वैकल्पिक अल्टरनेटिभ डिस्प्युट रेसुलेसन रै, त्यो अल्टरनेटिभ डिस्प्युटबाट चाहिँ यसलाई सोल्युसन गर्छ रिसोल्युसन गर्छु म यसलाई एडिआर एडिआरको माध्यमबाट अल्टरनेटिभ डिस्प्युट चाहिँ रिसोल्युसन गर्छु सामान्य प्रकृतिका विवादहरूलाई के गर्छु त सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्छु है त्यसपछि राजनैतिक प्रशासनिक अब के भ्रष्टाचार हुन दिन भन्न खोजे होला हो राजनैतिक प्रशासनिक न्यायिक काहीँ पनि दिँदैन अरे काहीँ पनि नदिने भनेको छ संविधानले छुट छ र राजनीतिलाई छुट छ र भ्रष्टाचार गर्न प्रशासनलाई छुट्छ र भ्रष्टाचार गर्नु न्यायलाई छुट्छ र सामाजिक क्षेत्रलाई छुट्छ र यसले गर्दा राजनैतिक प्रशासनिक न्यायिक सामाजिक लगायत सबै क्षेत्रको निजी क्षेत्रको पनि लेखौँ न हामी निजी कहीँ लेख्नुपर्छ निजी नी। क्षेत्रको भ्रष्टाचार र अनियमितता भ्रष्टाचार मात्रै हो र यहाँ त अनियमितता पनि भएको छ अनियमितता नियन्त्रण का लागि प्रभावकारी उपाय अवलम्बन गर्ने एकैचोटि निवारण हुँदो रहेन रहेछ साथीहरू निवारण गर् हुँदो रहेन रहेछ गर नियन्त्रण गर्दै निवारण हुँदो रहेछ हेर्नु त नियन्त्रण पहिले हुँदो रहेछ अनि निवारण हुँदो रहेछ नि है नियन्त्रण गर्दै निवारण गर्ने यसरी चाहिँ यी कुराहरू तिनवटा कुराहरू एउटा न्याय प्रशासनलाई छवटा कुरा गर्ने त्यसपछि मेलमिलाप र मध्यस्थको माध्यमबाट चाहिँ यस्ता कुराहरू मिलाउँदै जाने त्यसपछि के गर्ने राजनैतिक प्रशासनिक र न्यायिक क्षेत्र लगायतलाई चाहिँ भ्रष्टाचार नियन्त्रण मुक्त बनाउने अब हेर्नुहोस् त पर्यटन सम्बन्धी नीतिमा के गर्छु भन्छ यसले पर्यटनलाई के गर्छु भन्छ नेपालका ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको के गर्नु पर्यो पहिचान संरक्षण सम्वर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अवधारणाको आधारको रूपमा चाहिँ पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने पर्यावरण जहाँ राम्रो छ पर्यावरण अनुकूल चाहिँ त्यहाँ एडप्टेसन हुने खालको गर्ने त्यसपछि पर्यटन संस्कृतिको विकास गर्ने आवश्यक वातावरण एवं नीति निर्माण गर्ने संस्कृतिको विकास गर्नुपऱ्यो पर्यटन सम्बन्धी संस्कृतिको विकास गर्नुपऱ्यो अर्को अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन सम्बन्धी नीति पनि तपाईँलाई सबै इम्पोर्टेन्ट छ है यी तिनवटा कुराहरू त्यसपछि गएर अर्को के आयो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो राख्छु भन्छ तैँले नेपालको सार्व सत्ता अगाडिदेखि आएका कुराहरू नि भने भनेछु मैले तपाईँले यो कुरा याद गर्नुहुन्छ नेपालको सार्व सत्ता भौगोलिक अखण्डता यसपछि स्वाधीनता आउँछ सा रा, सा रा, रा। सार्व सत्ता भौगोलिक अखण्डता स्वाधीनता राष्ट्रिय हित ल साह भाउ छोरा यो नछुटाउनुहोस् महत्त्वपूर्ण छ यो नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको के गर्छु रक्षा गर्न क्रियाशील रहँदै रक्षा गर्न क्रियाशील रहन्छु यसलाई बचाउँछु म पहिले यति साभाउ छोरालाई बचाउँछु पहिले साभाउ छोरा सार्व सत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितलाई के गर्छु रक्षा गर्दै क्रियाशील रहँदै संयुक्त राष्ट्र संघको बडापत्र यहाँ आयो है दुई नम्बरमा यो एक नम्बरमा राखिदिउँ संयुक्त राष्ट्र संघको बडापत्र त्यसपछि असमलग्नता असंलग्नता पञ्चशीलको सिद्धान्त पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता यति कुरा छुट्याइदिनु भएन साथीहरू साबा छोराको रक्षा र क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता यो पञ्चशीलको एउटा सिद्धान्त छ त्यसपछि अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको जुन मान्यता छ त्यो मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने स्वतन्त्र रूपमा परराष्ट्र नीति सञ्चालन गर्ने यो पोइन्ट धेरै महत्त्वपूर्ण यसलाई विचार गर्नुहोस् अब के गर्ने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू रेटिफिकेसन गर्ने अथवा हेर्दै अनुमोदन गर्दै जाने भन्छ यो याद गर्नु यो जानिए पनि हाल्नुभयो त्यो भाइ अब आयो राज्यको दायित्व धारा बाहुन्न अब नीति सक्यौँ हामीले साथीहरू तेह्रवटा नीति त्यो तेह्रवटा नीतिमा भएका शब्दहरू पनि हेऱ्यौँ वाक्यहरू पनि हेऱ्यौँ क्लस्टर गरेर हेऱ्यौँ कुन नीतिले के भन्न खोजिआ रहेछ यसलाई कपीमा उतार्नुहोस् तपाईँहरू अब आफ्नो भाषामा त्यहाँ भएका राम्रा भा? राम्रा शब्दहरू सापटी लिँदै लेख्दै लेख्दै आफ्नो एउटा तरिकामा निकाल्नुहोस् निक्लियो भने तपाईँलाई याद हुन्छ अब यो राज्यको दायित्व हामीले अघि क्वेसन आन्सरमा पनि अघिल्लो ले भिडियोहरूमा लेखिसकेको छ यो राज्यको दायित्वमा पनि धेरै त मिलिहाल्छ यो नेपालको स्वतन्त्रता सार्वसत्ता भौगोलिक अखण्डता र स्वाधीनता यी कुराहरू काहीँ छुट्दैन नाखेरि सा भौ यो अघि नै आइसकेको छ नेपालको स्वतन्त्रता सार्वसत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई अछुड राख्दै जोगाउँदै टुक्रिन नदीकरण मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन सम्वर्धन राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा के गर्ने अहिले यहाँ टुक्राइदिएको छु मैले तिनवटामा तपाईँहरूलाई सजिलो होस् भनेर एउटैमा भयो भने नेपालको स्वतन्त्रता सार्वसत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई अछुड राख्ने त्यसपछि मौलिक हक तथा मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने र राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण गर्ने यसलाई अनुसरण गर्दै जाने त्यहाँ पुग्नु छ नि हामीले अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै राज्यका नीतिहरूको यी ये, यसलाई अनुसरण गर्छ अरे पुग्छ अरे त्यहाँ निर्देशक सिद्धान्तहरू भएको ठाउँमा पुग्छु नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै पुग्छु भन्छ यी यसले ल्यायो नि नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई कस्तो बनाउँछु समृद्ध बनाउँछु तथा समुन्नत हम बनाउँछु दुइटा कुरो समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भनेर यसरी लेखाएको छ साथीहरू यसमा हामीले धारा बाहुन सहित याद गऱ्यौँ राज्यको दायित्वहरू यसरी साथीहरू राज्यको नीतिहरू अहिले त मौलिक हकहरू मौलिक हकहरूको व्यवस्था हेऱ्यौँ हामीले यसमा पनि धेरै राम्रा शब्दहरू छन् त्यो जान्नुपर्छ त्यसपछि नीतिहरूलाई पनि टुक्राएर हेऱ्यौँ हामीले नीतिहरू जान्नुपर्छ त्यसरी नै धारा बाहुन्न राज्यको दायित्व चाहिँ के रहेछ त भनेर राज्यले के गर्न खोजेको खोजिहारेछ भनेर त्यो पनि हेऱ्यौँ हामीले बाँकी अन्य पाठ्यक्रम अनुसारका भिडियोहरू तपाईँहरूले प्राप्त गर्दै जानुहुनेछ तयारीमा जुट्नुहोस् लाग्नुहोस् सफलताको शुभकामना हस् धन्यवाद